দেখছো যাবা শিরমা কাড়া কো মুকু কল ছায় মন জল ছা মুজো কাড়া কো মুকু ভদ্র উপহার কস্তো বরদান মায়া স্বর্গ কসরে বুঝো তিন্র প্রেম অথা সাগর সরে কসরে ভনু কে হুন ছমন তিম্রো মায়া গে চুপচাপ न खोले रक्त मुहा बक्षा धारा कस्तो अद्भुत काड़ा को मुकुट मेटिन छके धरती को फूट का संसार माया स्वर्ग को आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृजनुभयो। वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। सबै कुरा उहाँद्वारा हुन आए। स्त्री र पुरुष उहाँबाट नै सृष्टि भए र उहाँले तिनीहरूलाई सारा संसारमाथि अधिकार गर्न दिनुभयो। तर उनीहरूले आफू परमेश्वर जस्तै हुन सक्छौँ भन्ने कुरामा घमण्ड गरे। उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, जसको कारण संसारमा पापको प्रवेश भयो। उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनुभयो र उहाँमा जीवन थियो र त्यो जीवन नै मानिसको निम्ति ज्योति थियो। यो उहाँ यीशु भनिने व्यक्तिको कथा हो। Thank you.
इजरायलकी एक कन्या स्त्री मरियम, जसको मगनी दाऊद राजाको सन्तान युसुफसँग भई यीशुको जन्म भयो। तर उनीहरूको विवाह हुनुभन्दा पहिले नै उनले एउटा बालक परमेश्वरको आत्माद्वारा पाउने छिन् भन्ने कुरा थाहा पाएकी थिइन्। परमेश्वरको एकजना स्वर्गदूत यसो भन्दै आए, धन्य कि नारी, तिमीले परमेश्वरको निगाह प्राप्त गरेकी छौ, किनभने परमेश्वर तिमीसँग हुनुहुन्छ। मरियम डराएकी देखेर स्वर्गदूतले भने, नडराओ मरियम, किनभने परमेश्वरबाट तिमीले कृपा पाएकी छौ। अब हेर, तिमी गर्भवती हुने छौ र एउटा छोरो जन्माउने छौ, र तिमीले उहाँको नाम यीशु राख्ने छौ, जसको अर्थ हुन्छ मुक्तिदाता। उहाँ महान हुनुहुनेछ र परमेश्वरको पुत्र कहलाइनुहुनेछ। आज कस्तो खबर जाको आकाशैको तिर्मिरे तारा, आकाशैको तेरे तिर्मिरे तारा, आज जन्मे तारा रहारा, आकाशैको तेरे तिर्मिरे तारा, आकाशैको तेरे तिर्मिरे तारा, आज जन्मे कस्तो जाडो मुटु पनि काम छ, कारण हार प्रभु आज जन्मे भन्छ। आछुछुछु कस्तो जाडो मुटु पनि काम छ, कारण हार प्रभु आज जन्मे भन्छ। जीवन ज्योति बानी अनुभवानी मा, ओके, खनी नई नई
जब यीशु 30 वर्ष पुग्नुभयो तब उहाँ आफ्नो गृहनगरबाट नाजरत आउनुभयो र बप्तिस्मा दिने यहुन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। जब उहाँ बप्तिस्मा लिन पानीमा आउँदै हुनुहुन्थ्यो तब स्वर्ग उग्रिएर पवित्र आत्मा उहाँमाथि परेवाको रूपमा ओर्लिएको देख्नुभयो। यति बेला स्वर्गबाट यसो भन्ने आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, जोसँग म प्रसन्न छु। उहाँ आत्माबाट डोर्याइएर उजाड स्थानमा लगिनुभयो, जहाँ उहाँले शैतानसँग परीक्षाको सामना गर्दै 40 दिनसम्म भोक भोकै रहनुभयो। त्यसपछि उहाँ उच्च स्थानमा जानुभयो र उहाँले जस जसलाई चाहनुभयो र तिनीहरूलाई बोलाउनुभयो र ती सबै आए। एकजना आन्द्रियास र अर्को चाहिँ पत्रुस थिए। उनीहरू मछुवा थिए र तालमा जाल फ्याँक्दै थिए। मसँग आओ, मानिसहरूको जालहारी कसरी हुने हो म सिकाउने छु। तिनीहरूले माछा मार्ने जाल त्यही छोडे र उहाँसँग गए। उहाँले 12 चेलाहरूलाई नियुक्त गर्नुभयो र सबै उहाँको पछि लागे। तिनीहरू पत्रुस भनिने सिमोन, तिनका भाइ आन्द्रियास, जब्दियाका छोरा याकुब, तिनका भाइ यहुना फिलिप, बार्थुलामाई, थोमा, कर उठाउने मत्ती, अल्फायसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोत हुन्। उहाँ जहाँ जहाँ जानुभयो भीड जम्मा हुन्थ्यो र उहाँ तिनीहरूलाई सिकाउनुहुन्थ्यो। आत्मामा दरिद्र हुनेहरू, किनभने तिनीहरूको निम्ति स्वर्गको राज्य छ। धन्यका हुन् दयावन्तहरू, तिनीहरूमाथि दया देखाइनेछ। धन्यका हुन् शान्ति
कायम गर्नेहरू, किनभने तिनीहरू परमेश्वरका पुत्र भनिने छन्। काना सहरको एउटा विवाहमा यीशु सहभागी हुनुभयो र नव दम्पतीलाई आशिष दिनुभयो। विवाहको भोज सकिनुभन्दा पहिले नै सबै दाखमध्य सकिएको थियो। पाहुनाहरूलाई खुवाउन अरू बाँकी थिएन। यीशुले नोकरहरूलाई निर्देशन दिनुभयो, जाओ भाँडा भरी ताजा पानी भर। अब निकालेर पाहुनाहरूलाई बाँडा। तिनीहरूले खाए, पिए, गाए, नाचे र आश्चर्य व्यक्त गरे, किनभने त्यो दिन एकदम असल दाखमध्य बाँडिएको थियो। प्रत्येकलाई बाँडेर पनि अझ प्रशस्त उब्रिएको थियो। यस्ता थुप्रै आश्चर्यकर्म भए, जस्तै अन्धोले दृष्टि पायो, लङ्गडो हिँड्ने भयो, कोरीको कोर निको भयो र दुष्ट आत्मा भाग्यो। Thank you.
आश्चर्य कर्म देखेपछि मानिसहरू भन्न थाले, साँच्चै येशु संसारको मुक्तिदाता हुनुहुन्छ। तर धार्मिक नेताहरूले भने हरेकलाई येशुबाट टाढा रहन निर्देशन दिए र तिनीहरूले उहाँलाई बोलाए। यो झूठ हो, यो कपटी हो, यो मूर्ख हो, यो विद्रोही हो, यसले ईश्वर निन्दा गरेको छ। सर्वसाधारणको बीचमा येशु प्रसिद्ध हुनुभएकोमा तिनीहरूलाई डाहा भएको थियो। तिनीहरूले उहाँको विरुद्धमा खराब योजना बनाउँदैछन् भन्ने कुरा येशु जान्नुहुन्थ्यो। उहाँले भन्नुभयो, उनीहरू बाहिरपट्टि मात्र धार्मिक देखिन्छन्, तर भित्रपट्टि खराब विचारले भरिएका छन्। तिमी सर्पका सन्तान, पाखण्डी र अन्ध मूर्ख हौ। तिनीहरू त्यस समयका धार्मिक अगुवाहरू भए तापनि येशु नै मसीह र परमेश्वरबाट छानिएको व्यक्ति हुनुहुन्छ भन्ने जान्दैन थिए। एक दिन येशु समुद्रको किनारमा आफ्ना चेलाहरूसँग जानुभयो। त्यहाँ येशु आउनुभएको सुनेर छेउछाउका झन्डै 5,000 मानिसहरू उहाँ कहाँ आए। दिनभरि उहाँले सिकाउनुभयो, चङ्गाई गर्नुभयो। साँझ पर्न लाग्दा मानिसहरू भोकाए, तर त्यहाँ खानाको निम्ति थोरै मात्र खाना थियो। येशुले 5 रोटी र 2 माछा सबै भिडलाई बाँड्न चेलाहरूलाई अराउनुभयो। त्यो दिन 5 रोटी र 2 माछा 5,000 मानिसले खाए पनि 12 डालो भरि उब्रियो। म नै जीवनको रोटी हुँ। परमेश्वरले संसारका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र उनीहरू कहाँ पठाउनु भयो। यदि तिमीहरूले पुत्रलाई विश्वास गर्यौ भने तिमीहरू कहिल्यै मर्दैनौ, तर अनन्त जीवन पाउनेछौ। तिमीहरूले पनि मैले गरे जस्तै कामहरू गर्नेछौ, अझ यी भन्दा महान कामहरू पनि।
निस्तार चारको समय थियो। यीशुले विगत 3 वर्षदेखि सिकाउँदै मानिसहरूलाई चङ्गाई गर्दै हुनुहुन्थ्यो। हरेक मानिस यीशुको बारेमा चर्चा गर्थे। यस्तो डर र आशाको बीचमा पनि उहाँहरू पवित्र सहर यरुसलेममा प्रवेश गर्नुभयो। यीशुसँग निस्तार चाड मनाउन चेलाहरूले तयारी गरे, तर मसीहसँग यो नै अन्तिम भोज हो भन्ने कुरा उनीहरूलाई थाहा थिएन। यो खाओ, यो तिमीहरूको निम्ति मेरो तोडिएको शरीर हो, यो सधैँ मेरो सम्झनामा गर्नै गर। यो मेरो रगत हो जुन तिमीहरूको निम्ति बगाइएको छ। जब तिमीहरू यो पिउँछौ अक्सर मेरो सम्झना गर। बेलुकीको खाना खाँदै गर्दा यीशुलाई कसैले विश्वासघात गर्छ भन्ने चेलाहरूले थाहा पाएका थिएनन्। उनीहरूले उहाँ रोमी साम्राज्यमा न्यायको राजा हुनुहुनेछ भन्ने मात्र सोचे। यीशु बोल्नुभयो तर उनीहरूले राम्रोसँग सुनेनन्। तिनीहरूमध्ये एउटा यहुदा इस्करियोती भन्नेले यीशुलाई धोका दिन छिट्टै भोज छाडेर गयो। मेरा मित्रहरू, अब म धेरै समय तिमीहरूसँग हुन्न। तिमीहरू मलाई हेर्नेछौ, तर जहाँ म जाँदैछु त्यहाँ तिमीहरू अहिले आउन सक्दैनौ, तर पछि तिमीहरूले मलाई पछ्याउनेछौ। तर याद राख, बाटो सत्य र जीवन म नै हो। म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अहिले म टाढा जाँदैछु, तर जब पिताले मेरो नाममा पवित्र आत्मा पठाउनुहुन्छ, उहाँले नै तिमीहरूलाई सिकाउनुहुन्छ र सबै सत्यतामा डोर्याउनुहुनेछ। Thank you.
पक्राउ पर्नु भन्दा अगाडि येशूलाई पुजारीबाट सोधियो, के तिमी नै येशू परमेश्वरका पुत्र हौ? येशूले भन्नुभयो, म नै येशू हुँ र भविष्यमा पनि तिमीहरूले मानिसको पुत्र पिताको दाहिनेपट्टि बसेको र बादलमा आउँदै गरेको देख्नेछौ। इजरायलको राजा मसीहा यसलाई पक्रिनै पर्छ। पन्तियस पिलातसलाई प्रधान पुजारीहरूले बताए कि रोमी कानुनले कसैलाई फाँसी दिने अधिकार उनीहरूलाई दिएको छैन, तर येशूले त भ्रष्ट कुराहरू सिकाउँदै म नै ख्रीष्ट र राजा हुँ भन्ने कुरा बताइदिए। के तिमी यहुदीहरूका राजा हौ? तिम्रा आफ्नै मान्छेले तिमीलाई म कहाँ ल्याए? तिमीले के बिरायौ? यो संसार मेरो राज्य होइन, तर म यहाँ जन्मिए त्यसकारण सारा संसारलाई मैले सत्यतामा डोर्याउन सत्य बोल्नै पर्छ। त्यसै कारण हरेकले मबाट सत्यको आवाज सुन्छ। पिलातस, इमानदारी साथ तिम्रो उत्तरको पर्खाइमा छु। सत्य के हो भन? यो मानिस बिल्कुल अनभिज्ञ छ र यस कुराबाट म आफूलाई स्वतन्त्र गर्छु। मार्नै पर्ने खालको कुनै दोष म यसमा देख्दिन। तिमीहरू यो सब के गरिरहेका छौ? येशूले कुनै खराबी गर्नुभएको छैन भन्ने पिलातस जान्दथे, तर उनी भिडसँग डराए। यी भिडहरू पुजारीहरूको झुटो योजना नजानु सहभागी भएका थिए। उनले क्रुसमा टाँग्नको लागि तिनीहरूको जिम्मामा येशूलाई पठाए। Thank you.
काँडाको मुखो कत्रो उपहार कस्तो वरदान माया स्वर्गको अटुट काँडाको मुखो यीशुलाई काँटी ठोकेर क्रुसमा टाँगियो उहाँको शिरमाथि पिलातसको आज्ञा अनुसार नासरतको यीशु यहुदीहरूका राजा भनेर लेखिएको सूचना टाँगियो पितातर्फ हेरेर यीशुले भन्नुभयो पिता हे पिता तपाईँले मलाई किन त्याग्नु भयो दर्दनाक पीडा र चिच्चाहट सहँदै यीशु छ घन्टादेखि क्रुसमा टाँगिनु भएको थियो मध्याह्नमा उहाँले चिच्याएर भन्नुभयो पिता यिनीहरूलाई क्षमा गर्नुहोस् यिनीहरूले के गर्दैछन् सो जान्दैनन् क्रुसमा उहाँले अन्तिम शब्द भन्नुभयो अब सिद्धियो पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पदछु जब यीशु मर्नुभयो दिउँसै आकाश रात जस्तो अन्धकार भयो र धरती काम्न थाल्यो ठिक त्यति नै बेला मन्दिरको पर्दा माथिदेखि तलसम्म च्यातियो सिपाही जसले क्रुसको वरिपरि पहरा दिइरहेका थिए उनीहरूको अगाडि भएको यो घटना देखेर भन्न थाले साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन् चाप बस
खोले ओठ न खोले रक्त मेत्यो मुहा बक्ष धारा कस्तो अद्भुत काँडा को यीशुका चेलाहरूको निम्ति उनीहरूको सबै आशाको अन्त्य थियो। यसकारण उनीहरू तितरबितर भएर डरले यताउता लागे। धर्मशास्त्रमा लेखिएको र यीशु आफैले पनि आफ्नो मृत्यु र पुनरुत्थानको बारेमा भन्नुभएको कुरा चेलाहरूले बुझेका थिएनन्। तर यस्तै भयो, मृत्युको तीन दिनपछि उहाँ पुनरुत्थान हुनुभयो। बौरी उठ्नु भएपछि मानिसहरूले हातमा काँटीको डोब देखे र मुस्किलले उहाँ जिउँदै हुनुहुन्छ भन्ने कुरामा विश्वास गरे। उनीहरूले येशु ख्रिस्ट मात्र उहाँद्वारा क्रुसमा बगाउनु भएको निर्दोष रगतबाट मानिस जातिको पापको क्षमा दिने शक्ति छ भन्ने कुराको थाहा गरे। जो जसले येशु मुर्दाबाट बौरी उठ्नु भएको कुरा हृदयदेखि विश्वास गर्छ र मुखले येशु परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, त्यो बाँच्नेछ। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, अब तिमीहरू एक्लो छैनौ, किनकि उहाँले तिमीहरूका साथमा रहन पवित्र आत्मा पठाउनु हुनेछ। सारा संसारका मानिसहरूलाई चेला बनाऊ र पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले सिकाएका आज्ञाहरू पालन गर्ने शिक्षा देऊ। जाओ, सधैँ म तिमीहरूको साथमा जगतको अन्तसम्मै छँदैछु।